जम्म भन्थ्यो के अरे आफै भने म यहाँ आइपुग्यो बच्चनले भित्र आमा भन्यो म त आमा भन्दै बाबु बच्चनले त्यसो भन्दाखेरि बोल्ने होसै पाइनँ आफै भनेर दुख्दा अब माथि आँटीबाट हातै बिचमा आएर स्वातै भयो म आज भकार ऋतु भएको छ जहाँ लैनो भैँसी थियो चा एउटा भैँसी चारवटा बाख्रा मर्यो कुखुरा मर्यो त्यो घर अगाडि रुख भयो भने झ्याउ हुन्छ भनेको रुख सुकै छ नि एकजना कृषकको निमित्त यो एउटा सिङ्गो जिन्दगी पनि हो कालो त्यो आगाले पोलेको के हामीले जस्तो पोल्छौँ नि त्यस्तै देखियो त अहिले वीरमाया गुरुङ आमा हुनुहुन्छ सन्त बहादुर गुरुङ बुवा हुनुहुन्छ र एकजना छोरा हुनुहुन्छ उहाँहरूको तुफान गुरुङ यो तिनजना सदस्य रहेको एउटा परिवारले यतिका धेरै चोटी एक रातमा गुमाउनु पर्यो यो अत्यन्तै दुःखद घटना हो यसप्रति स्थानीय सरकारको ध्यान जाओस् पशु चौपायाका क्षेत्रमा काम गर्ने थुप्रै कार्यालयहरू छन् सरकारी कार्यालयहरू छन् ती सरकारी कार्यालयको पनि ध्यान जाओस् र अहिले धरधरी बगेका यी पीडित परिवारका आँसुहरू पुत्ने प्रयत्न ती सरकारहरूले गरून् भन्ने म आग्रह गर्न चाहन्छु होइन अनि तपाईँको यहाँबाट जुन हामीले हेर्दाखेरि बिहान त्यो परको ढुङ्गा निस्किएको नि तपाईँले अहिले हेर्नुभयो हेर्नुभएन त्यो खोरमुनि बाख्राको भालेको खोरमुनि होइन यतापट्टि खोरमुनि खोरमुनि डाइरेक्ट यही खोरमुनि गयो नि त यहाँबाट जब उतापट्टिको साइडमा हुने बाख्रा एउटा केही पनि भएन दुइटा आगोले खायो ढोडेको मात्रै मरे छैन त्यो बाँचेकै छ चारवटा बाख्रा दुइटा ब्याउने एउटा पठ्यौरी र एउटा बच्चा भने मर्यो कुखुराको भाले फेरि छुट्याइदिएछ हेर्नु त्यस्तो भएछ त नि यसरी घरै वरिपरि चाहिँ कसरी घुम्यो त यो यसरी गएको त ठाउँ त अब यहाँबाट हो कि भन्ने मलाई शङ्का लाग्यो फोर्दाखेरि तर कसै उताबाट आएको भए त यता ज्यानै जान्थ्यो होला सो होइन तर यसरी गएको भएर त्यति समस्या भएन होला भन्नाले अब समस्या त अब यहाँ वस्तुलाई भयो मान्छेले केही नै भएन त्यो बाख्राको शरीरमा चोटहरू भएको थियो त्यो मरेको बाख्रामा मरेको बाख्रामा चोटहरू अलिकति भन्नाले चोट त त्यति साह्रो देखिए थिएन होइन त्यति साह्रो देखिए थिएन अलिअलि डढेकोहरू त्यो कालोहरू त्यो आगाले पोलेको के हामीले जस्तो पोल्छौँ नि त्यस्तै देखिएको थियो कि भुत्ला डढेको थियो अँ जम्मै भुत्ला डढ्यो हेर न त्यहाँ एउटा बाह्र भुत्ला त्यो एउटा होइन दुइटा दुइटा सबैजना होइन एउटा त्यो घाँटीको पुरै डढेको क्या सँगै पारालाई पनि के भएन यता त्यो डढेको लिपेको होइन यो सबै लिपेको यहाँबाट कसरी अब यी पकोजी भयो नि लिपेको यहाँबाट यहाँ भालेर पोतेको भैँसी बाख्रा सबै पल्टिरहेको पाउँथ्यो फेरि ल हुन्छ भनेर हामीले गाडी हो जब यो भैँसीको एरियामा यो बाटोमा आउँदाखेरि तपाईँको यहाँबाट देख्नुभएन कि यो अहिले दिउँसो होइन यहाँबाट छिरेछ कि तपाईँलाई पछाडि त्यहाँ ऊ उहाँ हेर्नु न उहाँ त्यो कोतरेको छ कि यसरी आयो यसरी आएर भैँसीलाई हानेर यसरी गएछ कि अनि कुखुरालाई हानेर एकैचोटि भए गयो हाम्रो हिसाबमा अनि यसरी आएछ कि भित्र त्यो धारामा हानेर अनि यसरी फर्केर भित्रतिर गयो एउटा बाटो यहाँ मरिरहेको अनि एउटा मात्रै भेट्यो यहाँको छेउमै भयो क्या यसरी एउटा बाख्रा यहाँ भेट्यो चारवटा यहाँको भेट्यो कि
उतापट्टि साइडमा भेटेन, यतापट्टि साइडमा मात्र भेट्यो, अनि यो भैँसी यहीँ थियो, त्यो भैँसी यहाँ पोल्दाखेरि अब एउटा यहाँ भेट्यो, साढा यता बिचमै एउटा भेट्यो। त्यो जब है हामीले फोटो खिच्यो नि त्यो चलेको, त्यो अब बिचमै थियो होला है, बचेपछि। अनि त्यही पनि हेरौँ किन यहाँ लिपेको यस्तो भयो भन्दाखेरि, अनि हेर्दाखेरि त भित्र दाइले लाइट बालेर हेर्दाखेरि त एउटा भाले मरेको रहेछ, पोथी यही हो। त्यो छुटाउँदो रहेछ कि के गर्ने बाबु, अब भैँसी पनि मर्यो, बा चा एउटा भैँसी चाडर बाख्रा मर्यो, कुखुरा मर्यो, हाम्रो केही पनि छैन, केही उपाय गर्ने पनि छैन। हिजो बेलुकाति खायो खायो, सबैले भन्छ के हुने भइहाल्यो खा भन्छ, ओ भैँसी कराएछ, मेरो मन रुएछ, पारा कराएछ, मन रुएछ, खानु पर्नमा पानी पनि खानु मन लागेको छैन, जे भन्छ मेरो त बहुमान लयो बाबु हो, मेरो केही पनि छैन, मेरो कसलाई भन्न जाने, मैले भयो छोरा नि रुन्छ बाउ नि रुन्छ, मेरो केही पनि छैन बाबु, अलिअलि त्यही पनि मलाई सहयोग पाउँछु भनेर तपाईँहरूलाई गरेको हो, के गर्ने त नि, अब मेरो मनको सन्दोको हुन्छ कि भनेर भनेको मात्रै हो हजुर, तपाईँहरूलाई दुःख दिएको तर मेरो केही पनि छैन, के गर्ने त, अब केही पनि छैन, के अरे अर्कोले खाएको अर्को लगाएको हेरौँ, खेती किसान गरौँ छैन, खेती जग्गा जमिन केही छैन, अब छैन भने यो दुइटै गरौँ हो मेरो, अरू मेरो केही पनि छैन बाबु, अब बुढोको हालतै त्यो छ, अब छोरा सानो छ, अब विदेश जाऊँ भन्यो भने अब जताखेरि यस्तो भाषाले गर्दा विदेश जान पाउँदैन, पहिलो पटकमा लौ जाने हो भन्दाखेरि पैसा छैन, हामीले पैसा पाउँछ भन्ने कुरो हाम्रो यहीबाट एक दुई पैसा गरेर खेलन गरेको, यो पनि सबै उडाइदियो एकैचोटि एकैचोटि, साढे दुई लाखको हारेहारी गरेर यसरी क्षतिपूर्ति गरेपछि म गरिब कसरी उठ्ने बाबु, म गरिबको त केही पनि छैन बाबु, के गर्ने, अर्को खाने अर्को लाउने अर्को जाउँ भने मात्रै हेरेर बस्नु बाबु, मेरो हरै पर्छ ए हामी त भोगे भोगले मर्ने भन्यो बाबु, हाम्रो के छैन के छैन, त्यो भैँसीको बिमा केही गराएको थियो बाख्राहरूको, केही नै गरेको छैन बाबु, अब यसरी खाने भनेर गरेको हो कि बाबु, एउटा भैँसी भएको नि बगरमा मारे बाह्र मार्ने ठुलो ठुलो माउ परेर बाउमालाई धेरै ठुल्ठुलो चाहिँदैछ, माउ मारिदिने एउटा माउको त हेरेर हेरौँ चिरेर फलाम भन्दाखेरि एउटा माउको त पेटमा त तिनटो बच्चा रहेछ, अहिले तिनटै पाउने पालो हो जेलमा पाउनु पनि बाह्र, यसो हुँदाखेरि मेरो मन कहाँबाट मान्ने बाबु, मान्छेले काहीँ नजाऊ भन्छ, भैँसी बगर गयो भैँसी बगर भयो मन लाग्छ, भैँसी खाने डाम गयो मन लाग्छ, मेरो केही पनि छैन केही पनि छैन, छोरा त्यो एउटा अब त्यसको के उपाय गरेर खाने, हामी हाम्रो त उपाय छैन बाबु कहीँबाट नि, बल्ल बल्ल अब त्यसकै माथि आँखा हेर्दाखेरि हामी यसो भइसकेपछि हामी के खाने बाबु, हाम्रो केही पनि छैन, अब पिन्जिनवाला बाबु अब के गर्ने त नि, पिन्छिन आउँछ खाम भनेर साउ ढाने हुन्छ, पिन्छिन मागेर खान्छ, हामी आउने बाटो कहीँ पनि छैन, अब कुल्ली काम गर्न जाऊँ भन्ने बुढा सक्दैन, म के गर्दा नि हिँडौँ भन्ने म सक्दैन, हालत यस्तो छ के गर्ने, माथि सुत्यो के गर्ने, त्यहाँ सुत्यो भने बाख्रा भैँसीको त्यो आउजा हुन्छ नि त भित्र सुत्यो केही पनि थाहा हुन्न, त्यहाँ सुतेको अनि म त पिसाब आएबाट पिसाब फेर्न जान्छु भने उता सुम म भन्थेँ के अरे आफै भने म आइपुग्यो बच्चाले भित्र आमा भन्यो, म त आमा भन्दा बच्चाले त्यसो भन्दाखेरि बोल्ने होसै पाइनँ, आफै भने दुख्दा आएको माथि आँटीबाट हातै बिचमा आएर स्वात्तै भुइँमा बच्चाले आयो, अनि यहाँ तल यहाँनिर आएको बुढो स्त्री चियापत्ती बाल लाँदाखेरि आमै लौ भैँसी ढलाइदिएछ भन्दाखेरि जम्मै कुहिरहेको जस्तो भयो यहाँ त,
आमै लो न के भयो भने त आमा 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 लो न राम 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 मेरो भैँसी यस्तो गरिदिन्छ भने बाल्टी अनि यसरी बाहिर हेर्थेँ बाघ त लै नै लाग्यो पल्टिरहेको ए आमा नि भन्यो आएपछि दुख्यो दुख्यो भन्ने त्यस्तो आपद पर्ने मेरो दुखेको थाहा पनि नपर्ने झ्याप्पै आफ्नै मालसम्म नगयो एघार बजे राति को आउँछ न चिच्याएर बोल्ने पानी पनि आइरहेछ आकाश मिल्क मिल्क मिलेको छ आसिन आएछ को आउँछ त्यो बेला पछि एक दिन एकछिन यसो उभियो भएर लो मेरो यसो भयो भन्दाखेरि अब राति आथ्यो गाउँले आएर के गर्ने सबै हेऱ्यो अनि फर्क्यो अनि पछि बिहान झ्याम्मै आएर लो के गर्ने कसो गर्ने खडाउलो गरेर उसबाट पुलिसहरू आयो पत्रकारहरू आएर अनि पछि तिनीहरू नआएछ सुन्यो भने पुलिस आएछ बल्ल निकालेर उनीहरूले फोटो खिचेर लो अब लैजा गाड्यो झ्याप झ्यापै लाने रहेछ अनि उहाँले भिडियो हालेपछि थाहा भएपछि हामीलाई अनि जोसै जानु पर्यो भनेको अलिक ढिला त्यहाँ नै छिटो आउने भयो त्यो बाख्रा भैँसी कुखुरा जम्मै सुधिरहेको फेरि बाख्रा माने नै ठुल्ठुलो माउ मारेको जम्मै बच्चाको आमा पऱ्यो कोही पेट्नु बच्चा उनीहरू कोही ठुलो ठुलो माउ गर्दा अहिले त जम्मै त्यो भुसु नै भुसु नमा तिनवटा माउ मात्रै बस्छ जम्मै बच्चा बच्चा कतिवटा थियो त्यहाँ बाख्रा मेरो त्यहाँ 22 26 26 एकै ठाउँमा थियो होइन 26 हुन्छ 4 माऱ्यो जम्मै त्यहीँ 22 त्यहीँ बस्छ अरू घाइते भयो तब त्यो अघि देखाएको दुइटा अलिक घाइते भएछ कि जानेर काटेको थाहा छ नि असर पारेको त्यो मैले पिपलको बुटो काटेँ नि मेरो ढिपीले दिदीहरूको हो नि है मेरो ढिपीले मात्र दाइसँग सल्लाह लिएर मैले काटेको किनभने त्यो माथिकोले त्यो बुटोहरूलाई हेर्छ भिरमुनि देखियो नि कति बुटा मारेको छ दिदीहरूलाई थाहा छ नि बाह्रा लिएर जाने म नि कति बाह्रा लिएर गएँ पनि बाह्रै पारेको बुटा राख्नुहुन्न मैले जान्यो घरमा त्यो पनि टुनियो बुटो छ त्यो टुनियो बुटो झलाउनै पर्छ अथवा अब यसो हो नि गाउँको ठुलो ठालाहरूले भनेर काल भयो काट्यो नकाट्यो भने नगरबाटै आउँछ यसै भनेपछि जानु पनि त्यसै भनिन्थ्यो यहाँ सर सल्लाह गरेर राम्रो सल्लाह गरेर काट्यो काट्यो काटेर भने नगरबाट आउने भन्ने कुरो त्यसै भन्छ नि त अब त्यसो भनेपछि अब मैले त कार भनेको चिजले फेरि तपाईँको जुन ठाउँमा पऱ्यो नि त्यो ठाउँलाई हेरिराख्छ कि ताकिराख्छ फेरि पनि डबल किनभने कसरी थाहा पाउँदाखेरि म यहाँ तल मेरो भाइ पनि त्यसरी पल्ट्यो